आजको हाम्रो क्वेसन चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङको 2013 फलमा आएको 3A क्वेसन हो। क्वेसन रहेको छ क्याल्कुलेट द मिनिमम साइड डिस्टेन्स। हामीलाई चाहिँ मिनिमम साइड डिस्टेन्स क्याल्कुलेट गर्नुपर्नेछ। रिक्वायर्ड टु अभोइड हेड अन कोलिजन बिट्विन द कार्स अप्रोचिङ फ्रम द अपोजिट डिरेक्सन along a single lane, given value of speed 50 km/h for both car। जुन दुवै कारहरू चाहिँ अपोजिट डिरेक्सन एउटा सिंगल लेनमा दुईतिर अपोजिट डिरेक्सनबाट आइरहेको छ। दुईटै कारको स्पिड चाहिँ 50 km/h छ। टोटल रियाक्सन टाइम चाहिँ अब इन दुईटा बिचको रियाक्सन टाइम चाहिँ 2.5 सेकेन्ड छ। कोफिसिएन्ट अफ लङ्गिट्युडनल फ्रिक्सन चाहिँ 0.35, एफिसिएन्सी 80% र ग्रेड चाहिँ 5% दिएको छ। र हामीले चाहिँ यसमा स्टपिङ साइड डिस्टेन्स क्याल्कुलेट गर्नुपर्ने छ। यसको फर्मुला चाहिँ 0.278 BT प्लस B स्क्वायर बाई 254 कोफिसिएन्ट अफ फ्रिक्सन या प्लस माइनस यान ग्रेड ब्राकेट क्लोज र एफिसिएन्सी हो। र हामीले अब चाहिँ फर्मुलामा सबै भ्यालुहरू सब्स्टिट्युट गरौँ। 0.278 B चाहिँ 50 into reaction time 2.5 plus B square 50 square by 254 friction चाहिँ 0.35 plus minus यान ग्रेड चाहिँ 5% जुन 0.05 र एफिसिएन्सी चाहिँ 0.8। अब यहाँ प्लस माइनस साइन छ, त्यही भएर हामीले एउटा एकचोटि प्लस र एकचोटि माइनस गरेर दुईटा एसएसटी क्याल्कुलेट गर्नुपर्छ। एसएसटी1 र एसएसटी2। ल अब फर्स्टमा चाहिँ प्लस साइन राखेर गरौँ। 0.278 into 50 into 2.5 plus 50 square by 254 0.35 plus 0.05 into 0.8। यो क्याल्कुलेट गर्दाखेरि चाहिँ एसएसटी1 65.507 आयो। अब चाहिँ माइनस साइन राखौँ। अब यहाँनिर चाहिँ माइनस साइन प्लसको ठाउँमा माइनस साइन माइनस राख्दाखेरि एसएसटी2 चाहिँ 75.76। सो हाम्रो टोटल स्टपिङ साइड डिस्टेन्स चाहिँ एसएसटी1 प्लस एसएसटी2। SST1 65.507 plus 75.76 65.507 plus 75.76 यो क्याल्कुलेट गर्दा चाहिँ 141.267 मिटर चाहिँ मिनिमम साइड डिस्टेन्स रिक्वायर्ड टु अभोइड हेड अन कोलिजन बिट्विन द कार्स नै हामीहरूको 141.267 मिटर हुन्छ। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।